यो बाटो उदीपुर सडकको हो। यहाँ गुड्दा गुड्दै बाटो बन्द हुन्छ। अधिकांश यात्रुवाहक सवारी साधनहरू रोकिन्छन्, यसरी नै रोकिन्छन्, यात्रुहरू पनि रोकिन्छन्। यस्तो पहिलेदेखि नै यो शास्ति बिग्रिरहेका छन्। लमजुङ आउने, बेसिसर आउने, यहाँबाट मनाङ जाने यात्रुहरूले यो अहिले नयाँ बनेको हो यो डाइभर्सन, तल यो पुरानै बाटो हो। यसभन्दा अगाडि तल आर्मी ब्यारेकबाट चल्ने गर्थ्यो सवारी साधन, र अहिले सहज बनाउन यहाँबाट खुलेको थियो। तर हरेक समय दुःख दिने काम गर्छ यो सडकले पनि, र अहिले जाम परेको छ। धेरै यात्रुहरू जाम पर्नु भएको छ। यहाँ मेरो अगाडि र पछाडि पनि यहाँहरूले देख्नुभएको छ, धेरै यात्रुहरू हुनुहुन्छ। त्यस्तै गरी अर्को साइडमा पनि देखाउन चाहन्छु नि, यो धेरै टाढासम्म छ, बाटो अहिले बन्द भएको छ। डोजरले अहिले खोल्ने काम पनि गरिरहेको छ। धेरै ठाउँहरूमा यसरी यात्रुहरू दुःख पाइरहेका छन्। धेरै यात्रुहरू अहिले प्रतीक्षारत छन्। बाटो खुल्दैछ, डोजरले अहिले बाटो सफा गर्दैछ। यात्रुहरू यतिखेरि प्रतीक्षारत अहिले हुनुहुन्छ। यहाँहरूले फेसबुक मार्फत यिनै दृश्यहरूलाई हेरिरहनु भएको छ। प्रतीक्षारत यात्रुहरू र सवारी साधनहरूलाई यहाँ देखिरहनु भएको छ। यो उदिपुर खण्डको सडक हो। यो एउटा खस्रो यो सुक्खा पहिरो गइरहन्छ यो ठाउँबाट। लामो समय नै भइसक्यो यो सुक्खा पहिरो जाने क्रम पनि जारी नै छ। अगाडि मेरो अगाडि र पछाडि धेरै यात्रु वाहक सवारी साधन र यात्रुहरू अलपत्र अवस्थामा छन्। कति बेला खुल्ने हो यो सडक, सुक्खा पहिरो गइरहेको छ। यिनै सडकहरूलाई मैले अहिले देखाइरहेको छु, यहाँहरूले देख्न सक्नुहुन्छ। डोजरले अहिले सफा गरिरहेको छ सुक्खा सडकलाई। तलबाट फालिरहेको छ भने फेरि आउने क्रम पनि जारी छ। यो सुक्खा पहिरो धेरै समयदेखि यात्रुहरूलाई दुःख दिइरहेको छ। यात्रुहरू अलपत्र परेको यस्तो खालको बिजोक देखाइरहने हाम्रो मनस्थिति र मनासा आए चाहिँ होइन। तैपनि यहाँबाट देखाएपछि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको पनि ध्यान जान्छ कि अथवा दबाव पर्छ कि भन्ने एउटा जस्ट उद्देश्य मात्र हो मेरो। यहाँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ, एउटा दर्दनाक अवस्था पनि हो। धेरै यात्रुहरू अडिरहनु भएको छ धेरै ठाउँहरूबाट। यसरी कहाँ गन्तव्यमा पुग्नको लागि हिँडेका यात्रुहरू यसरी अलपत्र अवस्थामा पर्दाखेरि कसको मन दुख्दैन र कसको मन पग्लिँदैन र यो अवस्थालाई चाहिँ अब मध्यनजर चाहिँ होस्, यो अवस्था हामीले देखिरहन नपरोस्, यसरी यो अवस्थाको चाहिँ यसरी लाइभ रिपोर्टिङहरू गरिरहन आवश्यक नहोस् भन्ने पनि चाहन्छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने के गर्नुपर्छ यहाँहरूलाई थाहै छ। फलो बटन छ, जुन हेरिरहनु भएको छ नयाँ दर्शकहरू हुनुहुन्छ भने फलो गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। राम्रा राम्रा विकास निर्माणका कमेन्ट गरिदिनु होला, नराम्रा कमेन्टहरू चाहिँ नगरिदिनु होला। सकारात्मक कमेन्टहरूले नै सकारात्मक विकास हुने हो। हस् त, यहाँहरू सबैको जय होस्, यात्रुहरू सबैले सुखमय यात्रा गर्न सकोस्, सुखमय यात्रा होस्। तपाईँहरूले यात्रा गर्दाखेरि सररर घुट्ने बाटोमा तपाईँहरूले पनि यात्रा गर्न पाउने अपेक्षा पनि गर्दछु र त्यो चाहिँ हामीले अपेक्षा गरेछौँ। हुन्छ, धन्यवाद, नमस्कार।